अब एकछिन पछाडि म आफ्नो स्क्रिनलाई यहाँबाट त्यो सेयर गरिराखेको हुन्छु. जस्ट लेट मी नो इफ यु क्यान. लेट मी सी, one person is in the waiting. ओके, पिटी सोनी. सो अब म एकछिन सेयर गर्छु. तिम्रो साथीहरू फेरि कता हराउँछन् मलाई थाहा हुँदैन. अनि कसैलाई केही इन बिट्विन केही भन्नु छ भने तल च्याट हुन्छ है, ग्रुप त्यहाँ तल चाहिँ च्याट छ होइन. त्यो स्पेसिफिकली तिमीले मलाई मात्रै टार्गेट गरेर पनि आफ्नो पर्सनल क्वेसन सोध्न सक्छौ. त्यो च्याटमा लेख्दै गर्ने, सो द्याट जब हामी क्लास छोडेर बाहिर जान्छौँ त्यतिखेर चाहिँ तिम्रो च्याटमा कुनै क्वेसनहरू छ भने म त्यो सबै आन्सर दिएर जान्छु. ल, अब आजको हाम्रो मेन एजेन्डा सुरु गरौँ. वी हेभ नो, लेट मी चेक. सो वी हेभ अराउन्ड 9 participants only today. ओके, त्यसमध्ये कतिजनाले चाहिँ त्यो लिङ्कमा क्लिक गरिसकेका छौ, एक्टिभेसन लिङ्कमा, इन्भिटेसन जुन तिम्रो जिमेलमा आएको थियो त्यो इन्भिटेसनमा क्लिक गरिसकेका छौ. ओके, त्यो पनि अब एकछिनमा कन्फर्म भइहाल्छ. ल, मैले आफ्नो स्क्रिन सेयर गरेँ है त. मैले आफ्नो स्क्रिन सेयर गरेँ. Okay, so now you should be able to see my screen. हेर्न सक्छौ? ओके, पर्फेक्ट. त्यहाँ म तिमीलाई एकैछिन ओके. सो यहाँ मैले आफ्नो classroom.google.com मा जान्छु. अब स्टेपबाट सुरु गरौँ है. फर्स्ट स्टेपबाट सुरु गरौँ. सबैभन्दा पहिला के गर्ने, classroom.google.com मा जाने. कपीमा टिप्नुपर्छ भने टिपेर राख होइन. सबैभन्दा पहिलो काम हो classroom.google.com मा जाने. ठिक छ. अब किनभने मेरो लगइन, जिमेलको लगइन मैले अलरेडी गरिसकेको छु. अब यहाँ हेर, आफ्नो म्युट गर प्लिज. यो कसको हो? भावना दास, आफ्नो माइक म्युट गर प्लिज. ल, सो अब म यतिखेर चाहिँ पहिला सुरु चाहिँ म अनम्युट गर्छु सबैलाई होइन. भनौँ न अहिले जिमेलबाट म लगआउट हुन्छु, साइन आउट अफ अल एकाउन्ट्स भनिदिन्छु. त्यतिखेर classroom.google.com मा गयो भने के हुन्छ त्यो हेरौँ है त. सो मैले यदि classroom.google.com मा गएँ भने पहिलोचोटि जाँदाखेरि के हुन्छ भनेर हेर, तिमीलाई सोध्छ ओके कुन एकाउन्टबाट लगइन गर्न चाहन्छौ भनेर सोध्छ होइन. त्यतिखेर आफ्नो दिने, सपोज मेरो जिमेल आइडी callmedheeraj@gmail.com हो भने त्यहाँ टाइप गर्नुपर्छ, टाइप गर्ने, जसरी काम गर्छौ गर्ने. मैले यो सबै ब्राउजरमा सेभ गरेर राखेको छु, त्यही भएर यहाँ पासवर्ड मागेको छैन. ल, मैले नेक्स्ट गरेँ. ओ गॉड, लेट मी चेक. ओके, पर्फेक्ट. सो जब म classroom.google मा जान्छु र मैले यदि अलरेडी लगइन गरेको छु भने म डाइरेक्टली यहाँ लन्च हुन्छु. अब तिमीले देख्छौ यहाँ टप राइट कर्नरमा, यो तिम्रो स्क्रिनमा यस्ता केही पनि आउँदैन है. सो टप राइट कर्नरमा एउटा प्लस लाइक आइकन हुन्छ. टप राइट कर्नरमा एउटा प्लस लाइक आइकन हुन्छ. अब तिमीहरूको ल्यापटपबाट एक्सेस गरिरहेछौ भने पनि यो भेटिन्छ, होइन मोबाइलको ब्राउजरमा जान्छौ भने मोबाइलमा हामीसँग क्लासरुम भन्ने एउटा गुगलमा एप छ. त्यो एप डाउनलोड गर्दाखेरि ठ्याक्कै तिमीले सबै कुरा थाहा पाउँछौ. त्यहाँ एप छ क्लासरुम भन्ने. अहिलेको लागि हामी प्लस गयौँ. तिमी एज अ स्टुडेन्ट हो भने माथि जोइन क्लास गर्छौ. सो यसरी क्लिक गर्छौ र तिम्रो यदि सम्झेको छौ भने हाम्रो क्लासको एउटा मैले अलरेडी पठाइदिएको छु. यो हाम्रो सपोज क्लास हो भने मैले तिमीलाई एउटा कोड पठाइदिएको छु. सो यहाँ टप लेफ्ट कर्नरमा एउटा कोड हुन्छ हो. त्यो कोड चाहिँ तिमीले इन्टर गर्नुपर्ने भयो. इन्भिटेसनमा पनि गयो होला, हाम्रो क्लासको कोड यो हो भनेर त्यहाँ इन्भिटेसनमा पनि गयो होला. सो त्यही भएर त्यहाँ चाहिँ क्लासको कोड राख्नुपर्ने हुन्छ. आई रिपिट, प्लस लाइक आइकनमा जोइन क्लास. एज अ स्टुडेन्ट तिमीले जोइन क्लास गर्छौ, तर भोलि पर्सि मानौ तिमीले पनि केही जानेको छौ भने आफ्नो क्रिएट क्लास गरेर अरू साथीहरूलाई पनि केही सिकाउन सक्छौ. तिमीले मानौ तिमी गीत गाउनलाई सिकाउने भयो या पोएम लेख्नलाई सिकाउने भयो भने आफै पनि एउटा क्लास क्रिएट गरेर अरू साथीहरूलाई एज अ स्टुडेन्ट तिमीले जोइन गर्न सक्छौ. त्यति बेला चाहिँ क्रिएट क्लास भन्छौँ हामी. तर अहिलेलाई एज अ स्टुडेन्ट हो भने तिमी जोइन क्लास गर्छौ.
सो जोइन क्लास गरिसकेपछि तिमीलाई कोड माग्छ। यो कोड चाहिँ मैले अलरेडी इन्भिटेसनमा दिइसकेको छु। जसलाई त्यो इन्भिटेसनको कोड थाहा छैन ऊ हाम्रो क्लासमा जोइन हुन पाउँदैन है। त्यही भएर चाहिँ भनौँ न मैले जानेको स्टुडेन्टहरू मात्रै मेरो क्लासमा बसुन्, त्यो चाहिँ मेरो अपेक्षा हो। वेल ह्याभिङ द्याट थिङ सेड, सो एउटा क्लासको कोड राख्ने बित्तिकै तिमी यहाँ इन्टरमा आउँछौ। सो एज अ स्टुडेन्ट तिमीले देखिसके पछाडि मैले यहाँ के पोस्ट गरेको हुन्छु तिमीले सबै पढ्न पाउँछौ। फर इक्जाम्पल यहाँनिर मैले एउटा लिङ्क मैले पठाएको छु सिलेबस भनेर, तिमीले त्यसलाई क्लिक गर्यो भने यहाँ तिमीले देखिराखेको हुन्छौ रिफर योर सिलेबस भनेर देख्छौ होइन। त्यहाँनिर क्लिक गर्यो भने त्यहाँ मैले एउटा पिडिएफ पठाइदिएको छु, या त तिम्रो ब्राउजरमा डाउनलोड हुन्छ, मोबाइलबाट हेर्ने हो भने त्यो डाउनलोड हुन्छ होइन। मैले अहिले एक्सेस गरिराखेको छु, त्यति बेला चाहिँ मैले यहीँबाट हेर्न सक्छु कि ल। सो अब आजको बसाइमा मैले के देखाएँ, पहिलो सुरु classroom.google.com मा कसरी जाने, त्यस पछाडि त्यहाँनिर जोइन क्लास कसरी गर्ने, जोइन क्लास गर्दाखेरि कोड मागेको छ भने त्यो कोड कसरी राख्ने, र कोड राखिसके पछाडि त्यहाँ जुन नोटिसेसहरू छ त्यो नोटिसेसहरू कसरी हेर्ने। त्यस पछाडि अब मानौ मैले एउटा स्टुडेन्ट क्रिएट गरेँ, म एकैछिन पज गर्छु, तिमीहरूको केही क्वेरिजहरू छ भने म एकचोटि हेर्छु ल। लेट्स सी इफ यु हेभ एनी क्वेरिज। ओके, छ कसैको केही क्वेरी इन बिट्विन? यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने भन। यदि स्क्रिन तिमीलाई सानो भयो भने तिमीले आफ्नो स्क्रिनलाई रोटेट गरेर होइन यसो ल्यान्डस्केप फर्मेटमा राख्न सक्छौ। त्यो भयो भने तिमीले चाहिँ मैले देखाएको अझ धेरै राम्ररी तिमीले हेर्न पाउँछौ। किनभने आफ्नो भिडियोलाई तिमीले म्युट गरे पनि भयो, किनभने मैले तिम्रो भिडियो हेर्नै पाएको छैन होइन। सो आफ्नो स्क्रिनको भिडियो म्युट गरिदिने, अनि त्यसपछि मोबाइललाई यसरी रोटेट गर्यो भने टक्क लागेर देखिन्छ, अझ धेरै क्लियरली देखिन्छ है। सो ल मुभी हेरे जस्तै देखिन्छ कि। अदरवाइज हामी यहाँ सेभ पनि गरिरहेछौँ। वेल ओके, सो यो डिस्कसन भयो। अब मानौ मैले एउटा स्टुडेन्ट थप्नु पऱ्यो होइन। सो मैले एउटा स्टुडेन्ट थप्नु पऱ्यो, म एज अ टिचर हो, मैले एउटा स्टुडेन्ट थप्नु पऱ्यो भने यहाँ पिपल भन्ने छ, त्यसमा चाहिँ म जान्छु र यहाँ एज अ टिचर यानि कि एउटै कोर्स हामी दुईजना टिचर मिलेर बनाउने हो भने टिचर सेक्सनमा प्लस लाइक आइकनमा मैले क्लिक गर्ने भएँ, अनि म टिचर थप्न सक्छु। फर इक्जाम्पल हाम्रो बसन्त सर हुनुहुन्छ, सो मैले बसन्त सरलाई यहीँ एड गर्न सक्छु कि। त्यसै गरिकन मलाई स्टुडेन्ट थप्नु पऱ्यो भने स्टुडेन्ट सेक्सनको यहाँ प्लस लाइक आइकन छ। मानौ मेरो एउटा अर्को आइडी पनि छ, म त्यो आइडीबाट एज अ स्टुडेन्ट लगइन हुन चाहन्छु। सो DHIRAJ धीरज 405 @gmail.com भनेर यो मेरै आइडी हो। तिमीहरूले चाहिँ कहिले मेल नगर्नु यसमा, यो मेरो सिक्रेट आइडी हो, अरूलाई थाहा नहोस् ल। तिमीहरूले चाहिँ कलमीधीरज @gmail.com युज गर्ने गर्नु ल। यो मैले आफ्नो अरू अनलाइन मैले प्रोजेक्ट्सहरू गरिरहेको हुन्छु त्यसको लागि मात्रै युज गर्छु यो आइडी। सो प्लिज डु नट इमेल मी अन दिस। सो स्टुडेन्टहरूको लागि इट्स कलमीधीरज @gmail.com, यो चाहिँ मेरो प्रोफेसनल आइडी हो, प्लिज डु नट युज इट ल। सो मैले उहाँलाई एउटा इन्भिटेसन पठाएँ, डेफिनेटली यहाँ मेरो मोबाइलमा टिङ्ग बज्छ होला होइन। सो अब यहाँ तल देख्छौ भने यहाँ धीरज कतैतिर धीरज 405 भनेर यहाँ देखाइराखेको छ। सो हेज बिन इन्भाइटेड। अब उहाँले जब लगइन गर्नुहुन्छ आफ्नो होइन, सो धीरजीले जब लगइन गर्नुहुन्छ, फर इक्जाम्पल यहाँबाट म एड एनदर अकाउन्ट गर्छु र धीरज लगइनबाट जान्छु। मेरो स्वर त प्रष्ट छ नि होइन। ओके, सो धीरज 405 @gmail.com भन्ने छ, म यहाँबाट लगइन गर्छु। यु नो हाउ लेजी आई एम, आई किप अन सेभिङ माई पासवर्ड। त्यही भएर मेरो ल्यापटप गयो भने मेरो सबै चिज जान्छ कि ल। अब हेर, सो यहाँ पनि मैले लगइन गर्ने बित्तिकै जस्ट बिकज हामी classroom.google.com मै थियौँ, अहिले यदि तिमीले चेक गर्छौ भने म धीरज कुमार झा एज अ यहाँनिर देख्छौ मेरो आइडी छ धीरज 405 @gmail.com भनेपछि मैले देखेँ सिएसआइटीको प्रोजेक्ट यहाँ छ। अरू कुनै मलाई इन्भिटेसनहरू आएको छ भने मैले इमेलमा पहिला हेर्नुपर्ने हुन्छ। सो म जान्छु इमेलमा, सो mail.google.com अर से gmail.com मा गएँ भने त्यहाँ मेरो एउटा इन्भिटेसन वेटिङ होला। जबसम्म मैले त्यो इन्भिटेसनलाई अन गर्दिनँ, तबसम्म ओह यहाँनिर आइसकेको होला कहीँ। ओके, हियर वी आर। Okay, this is not a
ओके एकैछिन ल मैले अघि कर्मी धीरजबाट लगइन भइरहेको थियो कि स्क्रिन उसको देखाइरहेको थियो ल सो यति भइसकेपछि यहाँ तिमीले देख्छौ यस्तै ठ्याक्कै यस्तै टाइपको इन्भिटेसन तिम्रोमा पनि आयो होला हेलो रिता अर समवन हैन दिस मच हैज सेन्ट यू एन इन्भिटेसन टु एक्सेस टु दिस क्लास भनेर आयो होला अनि तिमीले यहाँ जोइनलाई क्लिक गर्यो होला यहाँ जोइनलाई क्लिक गर्ने बित्तिकै अब यहाँको classroom.google.com मा के हुन्छ त्यो हेरौँ है अब अघि एउटा सी को प्रोजेक्ट थियो त्यसै गरी अब अर्को पनि आइसक्यो बीबीए दिस मच भनेर तिमी यदि मल्टिपल क्लासेसहरुमा साइन इन गरेको छौ भने यहाँ टपबाट तिम्रा जति पनि क्लासेसहरु छन् त्यो सबै तिमीले यहाँबाट हेर्न पाउँछौ त्यसै गरी तिमीलाई कुनै टिचरले होमवर्क दिनु भएको छ भने तिमीले यहाँ तल देखिरा हुन्छौ हैन सो म एज अ टिचर यो सबैमा पढाइराखेको छु त्यही भएर यहाँ भन्छ टिचिङ दिस तर म एज अ स्टुडेन्ट मैले इनरोल पनि गरेको छु भने मैले यसमा इनरोल गरेको छु अरे वेल सो अब मैले यहाँ पढ्न पाएँ राम्ररी हेर म अहिले कसको लगइनमा छु हैन सो अहिले ओके सो अहिले यदि तिमीले चेक गर्यो भने यो मेरो प्रोफाइल हो धीरज 405 को लगइनमा छु र यहाँ माथिबाट मैले यहाँ स्विच गर्छु आफ्नो एकाउन्ट एकैछिन ठिक छ ल सो हामी यो क्लासमा आइपुग्यौं यहाँ तल मेटेरियल छ अब मैले एज अ स्टुडेन्ट मेटेरियलहरु यसरी एक्सेस गर्न पाउँछु तिमी भनौ न एज अ स्टुडेन्ट तिमीलाई केही कमेन्ट दिन मन लाग्यो भने तिमीले यही लेख्न सक्छौ सर इज दिस अपडेटेड UPDATED अपडेटेड सिलेबस सो तिमीले चाह्यो भने क्वेशनहरु यसरी गर्न सक्छौ यही यो क्वेशन भनेको अब मैले पनि हेर्न पाउँछु हैन सिमिलरली तिम्रा अरु साथीहरु जो यो क्लासमा छन् तिनले पनि हेर्न पाउँछन् अब तिम्रो साथीले त्यो आन्सरमाथि अर्को आन्सर पनि लेख्न सक्छ कि मैले हेर्नु भन्दा अगाडि या मैले आन्सर दिनु भन्दा अगाडि तिम्रो साथीले चाहेको खण्डमा यहाँ पनि यसको आन्सर दिन सक्छ सो यसरी क्लासेसहरु हामी त्यो गरिराखेको हुन्छ म्यानेज गरिराखेको हुन्छौं अर्को छ तलतिर यदि तिमीले गयो भने यहाँ टु डु मा अझ भन्नु यो त मेरो टु डु भयो होला हैन सो तिम्रो लिस्ट आउँछ के तिम्रो यहाँनिर लिस्ट आउँछ के होमवर्कहरु पाएको छौ के टास्कहरु छ भने त्यो टक्क लागेर यहाँनिर आइराखेको हुन्छ अनि तिमीले चाहिँ पोस्ट गर्नुपर्ने हुन्छ आफ्नो पोस्ट गर्नुपर्ने हुन्छ इफ आई क्यान सी हैन निभा दास हैजन्ट बीन एक्सेप्टेड द रिक्वेस्ट त्यसैगरी भावना दास रिक्वेस्टमा हुनुहुन्न चिरञ्जीवी झा पनि रिक्वेस्टमा हुनुहुन्न ल सो यो सबै डिस्कसन हुँदै गर्दा अब यहाँसम्म केही क्वेशन छ भने सोध प्लिज यहाँसम्म कसैलाई केही सोध्नु छ ओके सो अहिले अब त्यहाँ कपीमा टिपिराख दुईटा सफ्टवेयर एउटा meet.google.com टिप ल मेरो स्क्रिनमा म यहाँ देखाइरहेको हुन्छु ल यहाँ हेर नोटप्याड मैले यहाँ देखाइरहेको छु meet.google.com यो ब्राउजरमा जाने वा गुगलको प्ले स्टोरमा गयो भने मीट भन्ने एप छ गुगलकै मीट भन्ने एप छ गुगलको प्ले स्टोरमा प्ले स्टोरबाट तिमीले डाउनलोड गर्न सक्छौ मीट भन्ने र अर्को डाउनलोड गर्ने प्ले स्टोरबाटै क्लासरुम
क्लास ROOM क्लासरुम। अब कुरो गरौँ एसाइनमेन्ट्सहरू कसरी सबमिट गर्ने त। क्लासरुम पनि प्ले स्टोरबाटै डाउनलोड गर्ने है, PLAY प्ले STORE प्ले स्टोरबाटै डाउनलोड गर्ने। सो क्लासरुम पनि डाउनलोड गर्ने, मिट पनि डाउनलोड गर्ने। यो दुईटा मिलाएर मिट के को लागि हो, भिडियो कलिङको लागि। फर इक्जाम्पल अहिले जुन हामी डिस्कसन गरिराखेको छौँ यो जुमको मिटिङ हामी युज गरिराखेको छौँ, तर योभन्दा गजबको एडभान्टेज छ हामीसँग मिट भन्ने, मिट भन्ने छ कि देखिरहेछ है। मेरो स्क्रिन देखिरहेछौ नि? हेलो, मेरो स्क्रिन एउटा चलेको यहाँनिर देखिरहेछौ है ब्राउजरमा हो। सो भोलि पर्सि हामी यही एप्लिकेसन डाउनलोड गर्नु, म यताबाट ल्यापटपबाट प्रेजेन्टेसन गरिराखेको हुन्छु होइन, यहाँ प्रेजेन्टेसन मोड छ, त्योबाट मोडबाट प्रेजेन्टेसन गरिरहेको हुन्छु, तिमीहरूले चाहिँ आफ्नो मोबाइलबाट हेरिराखेको हुन्छौ। ल यति भइसके पछाडि अब म तिमीलाई नेक्स्ट सेसनमा लिएर जाउँ। त्यो नेक्स्ट सेसन भनेको अबको हाम्रो क्लासमा है। अब म सिधै आफ्नो क्लासमा लिएर जान्छु। सो तिमीहरूले अनि आफ्नो वाट्सएप ग्रुप जुन छ त्यो वाट्सएप ग्रुप चाहिँ बिहान 6:30 बजेदेखि लिएर 8 बजेसम्म प्लिज त्यसलाई चाहिँ अन राख्नु ल। मैले जुन दिन भनेको हुन्छु, सपोज आज 9 9:30 बजे हाम्रो क्लास छ भनेपछि तिमीहरूले 9 बजे खोल्ने रहेछौ वाट्सएप, त्यस्तो काम गर्ने होइन। त्योभन्दा अगाडि नै आजको क्लासमा चाहिने मेटेरियलहरू र आजको क्लासमा चाहिँ हुने डिस्कसनहरू त्यो सबै त्यहाँ पोस्ट गरिसकेको हुन्छु मैले। वाट्सएपमा पनि हुन्छ अनि गुगल क्लासरुममा पनि त्यहाँ आइसकेको हुन्छ तिमीलाई पुस्ट नोटिफिकेसन। सो त्यो प्लिज आफ्नो 8 बजेदेखि लिएर 9:30 बजे भनौँ न, त्यो चाहिँ हेर्नु र त्यसपछि बल्ल हामीले क्लासमा आउन सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ। ल सुरु गरौँ त्यसो भए आजको हाम्रो डिस्कसन। म सानो एसक्यूएल च्याप्टरबाट डिस्कस गर्नुभन्दा हाम्रो मेन कहाँबाट गर्ने र कसरी गर्ने चिज म तिमीलाई अहिले देखाउँछु। ल यहाँ हेर, मसँग फर्स्ट च्याप्टर यहाँ केही स्लाइड्सहरू छन्, त्यही स्लाइड्सहरूको आधारमा हामी डिस्कसन गर्छौँ। जस्तो मसँग सबै च्याप्टर बनाएर यो क्षितिज कलेज भनेर है मैले यहाँ सबै स्लाइड्सहरू यहाँनिर राखिराखेको छु। यसमा सबै तिमीलाई चाहिँदैन होइन, यो सबै तिमीलाई चाहिँदैन। चाहिने चिज जस्तो कि यहाँनिर हामी च्याप्टर 1बाट डिस्कस गर्ने हो भने च्याप्टर 1 चाहिँ आज डिस्कस गरौँ अनि त्यस पछाडि अगाडि बढौँला। मेरो स्क्रिन देखिन्छ? ओके ल त्यसो भए फर्स्ट च्याप्टरमा यदि तिमीले ख्याल गर्यो भने हामी फर्स्ट च्याप्टरबाट रिभिजन गर्छौँ, यो धेरै लामो हुँदैन। सो डेटाबेसेस एन्ड डेटाबेस युजर्स भन्ने एउटा सानो कन्सेप्ट छ। डेटाबेस किन चाहिन्छ त्यो भनेको इन्ट्रोडक्सन टु डेटाबेस, कस्तो टाइपको डेटालाई चाहिँ हामी एज एन एक्जाम्पल युज गर्छौँ। एकैछिन मसँग सपोज ओके। सो त्यस पछाडि हामीले के गर्छौँ भन्दाखेरि ओके, सो एउटा छ हामीसँग इन्ट्रोडक्सन, अर्को छ एक्जाम्पल, नेक्स्ट वी हेभ क्यारेक्टरिस्टिक्स अफ द डेटाबेस एप्रोच। एक्जाम पोइन्ट अफ भ्यूबाट क्यारेक्टरिस्टिक अफ द डेटाबेस एप्रोच एकदमै इम्पोर्टेन्ट। सो मैले यहाँ कुरो गरेँ क्यारेक्टरिस्टिक अफ द डेटाबेस एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट। सो टिप्नुपर्छ भने टिपेर राख। यो स्लाइड पनि मैले एकछिन पछाडि क्लासरुममा पोस्ट गरिदिन्छु। यो चाहिँ हाम्रो एक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ यो इम्पोर्टेन्ट छ। एक्जाम पोइन्ट अफ भ्यू बाट चाहिँ यो इम्पोर्टेन्ट हो होइन।
त्यसै गरिकन एक्टर्स अन द सिन। एक्टर्स अन द सिन भन्ने बित्तिकै डेटाबेसका डिफ्रेन्ट युजर्सहरू डिफ्रेन्ट लेभलमा कुन कुन युजर हुन्छन् त। फर इक्जाम्पल सुरुको लेयरमा हेर्ने हो भने डेटा इन्जिनियर्सहरू हुन्छ जसको काम डेटा कलेक्ट गर्ने हुन्छ। त्यस पछाडि डेटाबेस डेभलपरहरू हुन्छन् जसको काम डेटाबेसलाई एक्सेस गरेर उसको सफ्टवेयरहरू बनाउने। त्यसपछि डेटाबेस एडमिनिस्ट्रेटर हुन्छ। सो एक्टर्स अन द सिन भन्ने बित्तिकै को युजर हो त डेटाबेसको त्यसको बारेमा चाहिँ डिस्कसन हुन्छ एक्टर्स अन द सिन भन्नेमा। त्यसै वर्कर्स बिहाइन्ड द सिन। हामीले डेटाबेस एक्सेस गर्दै गर्दा केही मान्छेहरू त्यस्ता टाइपका हुन्छन् जसलाई हामीले गनेकै हुँदैनौँ, जसलाई हामीले ध्यानै दिएको हुँदैनौँ। जसमध्ये सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको सोफिस्टिकेटेड युजर्सहरू जसको मेन काम भनेको डेटाबेसलाई अपग्रेड गर्ने होइन र त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने कामहरू गरिराखेको हुन्छ। त्यसै गरिकन एडभान्टेजेस अफ युजिङ अ डेटाबेस। यदि हामीले डेटाबेस युज गऱ्यौँ भने के एडभान्टेजेसहरू पाइन्छ त भन्नुको मिनिङ फाइल सिस्टमका डिसएडभान्टेजेसहरू के थिए त्यसलाई हटाएर के मेरिट लिएर DBMS रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टमहरू आएको छ। त्यो भनेको एडभान्टेजेस अफ DBMS। सो यो पनि एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट सर्ट क्वेसन 2-3 नम्बरमा सोध्न सक्छ। वाट आर द युजेस अफ डेटाबेसेस और वाट आर द एडभान्टेजेस अफ डेटाबेसेस और यसको लागि वाइ इज डेटाबेस युज्ड। यो सबै क्वेसनको आन्सर एकै थरीको हुन्छ। सो वाट इज द युज अफ अ DBMS, वाइ सुड वी युज DBMS, वाट आर द एडभान्टेजेस अफ अ DBMS, यो सबै क्वेसन्सहरू हुन्। त्यसको आन्सर भनेको एउटै यो सेक्सनबाट त्यसको लागि आन्सर दिन सकिन्छ। नेक्स्ट इम्प्लिकेसन्स अफ डेटाबेस एप्रोच भन्नुको मिनिङ जब हामीले डेटाबेस युज गर्छौँ त्यति बेला ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन्छ त्यसको बारेमा। एन्ड देन तलतिर जाने हो भने वेन नट टु युज डेटाबेस भन्छ। भन्नुको मिनिङ यति बेला हामीले डिस्कस गरुन्जेलसम्म डेटाबेस युज गर्ने भनेका छौँ होइन। एकैछिन म पज गरेँ है। सो वेन नट टु युज डेटाबेस किन युज गर्नु हुँदैन त भन्ने कुराहरू डिस्कसन चाहिँ भइराखेको हुन्छ। त्यो पार्ट भन्नुको मिनिङ जब हामीले काम गरिराखेको हुन्छौँ कहिलेकाहीँ सानो कामहरू छ भने त्यसको लागि एक्सेल भइ पुग्छ है। जस्तो तिमीले मोबाइलमा कसैको कन्ट्याक्ट नम्बर सेभ गर्नु मन लागेको छ भने त्यसको लागि DBMS नै चाहिन्छ भन्ने छैन। सो डेटाबेस युज गर्नु पर्यो भने कस्तो कस्तो नेचरको काम पर्दाखेरि चाहिँ हामी डेटाबेस युज गर्छौँ, नत्र के हुन्छ कस्ट हाई हुन्छ। त्यो डेटाबेसलाई मेन्टेन गर्नको लागि छुट्टै मान्छे राख्नुपर्ने हुन्छ है। सो डेटाबेस सफ्टवेयर बनाउनु पर्यो भने म सिधैमा त बनाउँदैन नि होइन। सो म एज अ डेभलपरको रूपमा काम गर्छु, प्रोग्रामरको रूपमा काम गर्छु भने डेटाबेस सफ्टवेयर बनाउनको लागि पनि मैले सर्टेन पैसा लिइराखेको हुन्छु, खर्च हुन्छ कि त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि। त्यही भएर भनिन्छ यदि यस्ता सानातिना झिङ्गा मसिना कामहरू छन्, छोटो छोटो कामहरू छ भने प्लिज DBMS युज नगर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँको आफ्नो डे टु डे लाइफमा कम्प्लेक्सिटी बढ्न मात्रै जान्छ भन्छ है। सो देयरफोर वी डु नट युज अ DBMS फर स्मल टास्क्स like saving contact phone numbers in your mobile or having day-to-day transaction for less than 10 transaction per day हैन। एक दिनमा 10 वटा मात्रै ट्रान्जेक्सन हुन्छ भने त्यसको लागि एक्सेल युज गरे हुन्छ, DBMS नै चाहिन्छ भन्ने छैन। ल यस्तै सबै डिस्कसन्सहरू गरिसके पछाडि हामी चाहिँ अब नेक्स्ट स्लाइडमा जाउँ। अर्को छ हामीसँग इन्ट्रोडक्सन। सो सबैभन्दा मेन क्वेसन फर्स्ट क्वेसनमै तिमीलाई सोधिन्छ होला वाट डु यु मिन बाई डेटाबेस और वाट इज अ रिलेसनल डेटाबेस, डिफाइन्ड डेटाबेस। यो सबै क्वेसनको आन्सर यहाँ छ। अ डेटाबेस इज अ कलेक्सन अफ रिलेटेड डेटा वेयर डेटा मिन्स रेकर्डेड फ्याक्ट्स। त्यो भनेको आफ्नो कुनै पनि अर्गनाइजेसन सानो होस् वा ठुलो अर्गनाइजेसन होस् त्यसको सबै फ्याक्ट डेटाहरूलाई रेकर्ड राख्ने काम भनेको डेटाबेस हो। र त्यसलाई अर्को रूपमा भन्नुपर्दाखेरि रिलेटेड डेटा भनिन्छ कि रिलेटेड भन्नुको मिनिङ एउटा स्टुडेन्ट हुन्छ भनौँ न, एउटा युनिभर्सिटीको एक्जाम्पल लिने हो भने एउटा स्टुडेन्ट हुन्छ, उसको पेमेन्टका कुराकानी होलान्, उसको एक्जामको कुराकानी होला, उसैको रिजल्टको कुराकानी हुनसक्छ होइन। उसले 3 वर्ष अगाडि 4 वर्ष अगाडि ड्रप गरेर पछि 1 साल पछाडि फेरि जोइन गरेको छ भने त्यो इन्फर्मेसन होला राइट। सो एउटा स्टुडेन्टको भए जतिका सबै इन्फर्मेसनहरू सेभ गर्नको लागि हामी यसमा दिइराखेको हुन्छौँ। म अहिले पनि देखिराखेको छु वी ओन्ली ह्याभ 9 पार्टिसिपेन्ट्स टिल नाउ है। सो त्यही भएर आफ्नो साथीहरूलाई भन्ने हामी चाहिँ रेगुलर क्लासेसहरू गरिराखेको हुन्छौँ र यसरी चाहिँ हामीले एडभान्टेजेसहरू लिन सक्छौँ भनिन्छ। सो दिस इज योर फर्मल
डेफिनेसन म यो स्लाइड सेयर गरिदिन्छु आफ्टर दिस प्रेजेन्टेसन एकछिन पछाडि त्यही गुगल क्लासरुममा म पोस्ट गरिदिउँला सो यो स्लाइडमा तिमीले देखिराखेको छौ इट्स अ फर्मल डेफिनेसन अ डेटाबेस इज अ कलेक्सन अफ रिलेटेड डेटा वेयर डेटा मिन्स रेकर्डेड फ्याक्ट्स सो डेटालाई हामी रेकर्डेड फ्याक्ट्सको रूपमा ट्रिट गर्छौँ अर्को छ नट एभ्री कलेक्सन अफ रिलेटेड डेटा क्यान बी कन्सिडर्ड एज अ डेटाबेस मैले एकछिन अगाडि भने जस्तो तिमीले यदि कसैको फोन नम्बर आफ्नो मोबाइलमा सेभ गरेको छौ भने त्यो डेटाबेस होइन है त्यसै गरिकन यदि तिमीले कुनै अनलाइनमा भनौँ न केही किनिराखेको छौ भने त्यो कहीँ न कहीँ डेटाबेसमा गएर चाहिँ बसिराखेको हुन्छ वेल इट सेज डेटाबेसका हुने क्यारेक्टरिस्टिक्सहरू के हो त्यसको लागि हेरौँ है त फलोइङ क्यारेक्टरिस्टिक्स अर प्रपर्टिज अफ अ डेटाबेस भन्छ अ डेटाबेस युजुअली सेटिस्फाइज द फलोइङ प्रपर्टिज यो फिचरहरू भयो भने बल्ल डेटाबेस हो भनेर भन्न मिल्छ फर इक्जाम्पल रिप्रेजेन्ट्स सम आस्पेक्ट अफ द रियल वर्ल्ड रियल वर्ल्ड भन्ने बित्तिकै मानौ तिमीलाई एउटा ब्याङ्किङ एप्लिकेसन छ भने त्यो एउटा रियल वर्ल्ड एप्लिकेसन भयो त्यसै गरिकन अर्को तिमीलाई होटल म्यानेजमेन्टको लागि सफ्टवेयर चाहिए हो सो कुनै होटलमा गयो भने बुकिङ गर्नु पर्यो रे होइन त्यसै गरी एयरलाइन्सहरूतिर मलाई टिकट काट्नु छ अहिले तिमीले देख्छौ होला इन्डियामा एकदमै न्युजहरू आइराखेको छ अनलाइन रेलवेका टिकटहरू काटिने राइट सो डेफिनेटली उनीहरूको एउटा सेन्ट्रल सर्भर होला के अनि ती सेन्ट्रल सर्भरबाट त्यो इन्डियाभरिका मान्छेहरूले अझ भन्यो भने युएसमा बसेर इन्डियाको ट्रेनमा टिकट काटिदिएर आफ्नो पेरेन्टलाई दिल्लीबाट मुम्बई वा मुम्बईबाट दिल्ली पुर्याउनको लागि उनीहरूले टिकट काटिरहेका हुन्छन् सो वर्ल्ड वाइडबाट भए पनि त्यहाँ पर्टिकुलर प्लेटफर्ममा होइन सो टिकट काट्न चाहिँ मिल्दो रहेछ सो द्याट इज एनदर रियल वर्ल्ड प्रब्लम अर्को तिमीलाई मानौ कुनै मेडिकल सप छ अरे होइन सो त्यो मेडिकल सपमा अहिले तिमीले देखिराखेको छौ एकदमै चर्चामा छ मेडिसिन्सहरू हामी घरमै पुर्याइदिन्छौँ तपाईँ हामीलाई आफ्नो मेरो सिस्टममा तपाईँ हामीलाई आफ्नो प्रिस्क्रिप्सन्सहरू अपलोड गरिदिनुहोस् त्यो प्रिस्क्रिप्सन हामी भ्यालिडेट गर्छौँ र यदि त्यो सही रहेछ भने त्यो दबाई चाहिँ हामी तपाईँको घर दैलोमा पुर्याइदिन्छौँ विथ सेफ डिस्टेन्स भनेर यो एप्लिकेसन एकदमै धेरै काम लागिराखेको छ हरियो तरकारी किन्नु पर्यो भने त्यसको लागि पनि सफ्टवेयरहरू बनिराखेका छन् होइन तरकारी घरमै पुर्याइदिनको लागि यो सबै डेटाबेस म्यानेजमेन्ट सिस्टमको लागि एउटा एप्लिकेसन्सहरू हो कि रियल लाइफमा यसरी काम भइराखेको हुन्छ देन भनिन्छ इट इज अ लजिकली कोहेरेन्ट कलेक्सन अफ डेटा लजिकली कोहेरेन्ट भनेको मिल्दोजुल्दो समय सन्दर्भसँग मिल्दोजुल्दो कोहेरेन्ट भनेको मिल्दोजुल्दो कलेक्सन अफ डेटा once the data has been accepted by the database management system in the first place it can subsequently be removed from the system only by some explicit request भन्नुको मिनिङ मानव मैले कुनै कस्टमरले मलाई कुनै अर्डर दिएको छ भने जबसम्म मैले त्यसलाई त्यो अर्डरलाई म्यानुअली हटाउँदिनँ तबसम्म डेटाबेसबाट आफै हटेर जाँदैन है सो त्यही भएर भनिन्छ एक्सप्लिसिट रिक्वेस्ट गरेपछि बल्ल डेटाबेस हट्न जान्छ हेरौँला हामीले एक्सप्लिसिट रिक्वेस्ट भनेको एसक्यूएल कमान्ड युज गर्छौँ र त्यहाँबाट चाहिँ हामीले काम गरिराखेको हुन्छौँ वेल अब तिमीले यहाँ समस्या मेरो स्क्रिनमा देखिराखेको छ रनिङ आउट अफ टाइम दिस मिटिङ विल एन्ड इन 10 मिनट्स है गुगल मिटमा यस्तो समस्या हुँदैन सो इमिडिएटली अब म चाहिँ यो मिटिङ हामी फेरि एकचोटि म रिसिड्युल गर्छु होइन अनि त्यो पोस्ट म फेरि अहिले वाट्सएप ग्रुपमा दिउँला जुमको मिटिङ हामी कन्टिन्यू नै राख्छौँ है सो अर्को सिड्युल गरेर म जुमको अर्को मिटिङ चाहिँ हामी गर्छौँ 2 मिनट 5 मिनट जतिको मलाई ब्रेक चाहिन्छ होला आफ्टर दिस 2 मिनट्स अफ सेसन यो सेसन सकेपछि हामी अर्को 5 मिनटमा नेक्स्ट सेसन सुरु गर्छौँ जुममै तर अर्को दिन अब भनौँ न हामी सोमबार भेट्छौँ फेरि सो सोमबारको लागि चाहिँ हामी गुगल मिटमा भेट्छौँ यसरी चाहिँ हामी जुम चलाउँदैनौँ यो रिस्ट्रिक्सन हुनु हुँदैन मलाई ओके भन्नुहोस् हो पर्सिस्टेन्स मिन्स जबसम्म कुनै युजरले चाहँदैन तबसम्म चाहिँ यो डेटा चाहिँ रहिरहनु पर्यो भन्ने जुन अर्थ छ त्यो अर्थलाई हामी भन्छौँ पर्सिस्टेन्स डेटा त्यो अर्थलाई हामी भन्छौँ पर्सिस्टेन्स डेटा एक्जाम पोइन्ट अफ भ्यूबाट यो पनि एकदमै इम्पोर्टेन्ट होइन सो डेटाबेसको एकदमै स्पेसल क्यारेक्टरिस्टिक हो मानौ फेसबुकमा तिमीले आफ्नो एउटा पोस्ट आज राख्यौ र भोलि आफै हटिदियो भने के हुन्छ होइन आफै इमेजिन गर न फेसबुकमा हिजो राखेको पोस्ट मेरो हटिदिएछ होइन त्यो पर्सिस्टेन्स भन्नुको मिनिङ त्यो जबसम्म म चाहदिनँ पोस्ट डिलिट गर्न तबसम्म त्यो पोस्ट रहिरहनु पर्यो त्यो इन्फर्मेसनलाई हामी भन्छौँ त्यो फिचरलाई हामी भन्छौँ पर्सिस्टेन्ट लङ ड्युरेसनसम्म स्टोर भइराख्ने प्लस त्यो जुन फिचर छ त्यसलाई हामी भन्छौँ पर्सिस्टेन्स डेटा हुनु पर्यो भन्छ त्यस पछाडि अर्को छ हामीसँग इट इज डिजाइन्ड फर अ स्पेसिफिक पर्पस
अफकोर्स एउटा डेटाबेस भोलि पर्सि अर्को कुनै कामको लागि प्रयोगमा ल्याउन सकिँदैन। मानौ मैले एउटा डेटाबेस आज चाहिँ ब्याङ्किङ एप्लिकेसनको लागि बनाएको छु भने यो जुन गाउँपालिकाहरू छ त्यो गाउँपालिकाको लागि त्यही डेटाबेस काम लाग्दैन कि त्यो डिजाइन त्यो स्किमा ठ्याक्कै त्यहाँ गएर फिट हुँदैन। र भनौँ एउटै ब्याङ्किङ एप्लिकेसन पुमोरी छ भने अर्को ब्याङ्किङ एप्लिकेसन हाम्रो फक्स प्रो जस्तो ब्याङ्किङ एप्लिकेसनको लागि उसले युज गर्न पाउँदैन है। सो सेम सिनेरियोमा युज गर्न नमिल्ने रहेछ। टाढा ब्याङ्कको अझ भनौँ टाढा एयरको यदि कुनै सिस्टम छ भने त्यो चाहिँ बुध एयरलाई काम लाग्दैन कि हो। भनेपछि एउटै प्लेटफर्ममा हुने एउटै नासको फिचरहरू बियर गर्ने कम्पनीहरू अर्गनाइजेसनहरूले पनि सेम डेटाबेसलाई युज गर्न सक्दैन भने तिमीले थाहा पाउन सक्छौ इट ह्याज टु बी डिजाइन्ड फर अ स्पेसिफिक पर्पस। सो पर्टिकुलरको लागि एक नासको डेटाबेस बनाइन्छ। यो सबै मेन क्यारेक्टरिस्टिक्सहरू हो। अब भनिन्छ अ डेटाबेस मे बी जेनेरेटेड एन्ड मेन्टेन्ड म्यानुअली अर इट मे बी कम्प्युटराइज्ड। धेरै त्यस्ता सफ्टवेयरहरू बनिसकेका छन् जसमा वन क्लिकको भरमा चाहिँ हामी डेटाबेस आफै बनाउन सक्छौँ। फर इक्जाम्पल वर्डप्रेस इन्स्टल गर्दाखेरि त्यहाँ डेटाबेस आफै बनाइदिन्छ, टेबल्सहरू आफै बनाइदिन्छ र चाहिने नेसेसरी डेटा सुरुमा चाहिने नेसेसरी डेटा आफै फिल गरिदिन्छ। अर्को गुड इक्जाम्पल भनेको मुडल MOODLE मुडल टिप्न सक्छौ कपीमा MOODLE मुडल। सो मुडल भन्ने सफ्टवेयर छ अर्को होइन। सो MOODLE मुडल। सो यो मुडल भन्ने सफ्टवेयर पनि इन्स्टल गर्यो भने त्यसले डेटाबेस आफै बनाइदिन्छ कि। अर्को छ हामीसँग वर्डप्रेस। सो वर्डप्रेस ब्लगिङ प्लेटफर्म हो, यदि इन्स्टल गर्यो भने उसले पनि डेटाबेस आफै बनाइदिन्छ। सो देयर आर सो मेनी डिफ्रेन्ट। मैले चाहेँ भने आफै पनि बनाउन सक्छु PRESS। सो वर्डप्रेस वेल सो मैले चाहेँ भने आफै पनि बनाउन सक्छु वा त्यस्तो केसेसहरू छ भने तिमीले आफै पनि सिस्टमले अटो जेनेरेट गरिदिन्छ। ह्याभिङ द्याट थिङ सेड अर्को एउटा फर्मल डेफिनेसन छ एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट। यो चाहिँ तिमीलाई लेख्नुपर्ने हुन्छ है। सो अ डेटाबेस म्यानेजमेन्ट सिस्टम, अघिसम्म हामीले डेटाबेसको कुरो गऱ्यौँ, अब डेटाबेस म्यानेजमेन्ट सिस्टमको कुरो गर्दैछौँ DBMS भनेर है। इज अ कलेक्सन अफ प्रोग्राम्स, सबैभन्दा इम्पोर्टेन्ट सफ्टवेयर हुनु पर्यो द्याट इनेबल युजर्स, डिफ्रेन्ट युजरहरू त्यसमा कनेक्टेड हुनु पर्यो टु क्रिएट एन्ड मेन्टेन अ डेटाबेस। गजबको चिज, डेटाबेस क्रिएट पनि गर्न पाउनु पर्यो र भोलि पर्सि त्यो डेटाबेस जहिले पनि एकै नासको हुन्छ भन्ने छैन, त्यसलाई भोलि पर्सि मेन्टेन पनि गर्न सक्नु पर्यो, अपडेटेड गर्न सक्नु पर्यो। सो मेन्टेन अ डेटाबेस द्याट इज a DBMS is a general purpose software system that provides the following facilities. Number 1, defining, structure define गर्नुपर्छ, स्कीमा डिफाइन गर्नुपर्छ भन्छन्। सो त्यसको लागि हामी भन्छौँ स्पेसिफाइङ द डेटा टाइप्स, हेरौँला स्ट्रक्चर्स, टेबलमा के भ्यालुजहरू बस्नुपर्ने, कन्स्ट्रेन्ट्स, रुल्सहरू, फरेन किजहरू होइन, त्यो सबै रुल्सहरू राख्नुपर्ने, चेक कन्स्ट्रेन्टहरू राख्नुपर्ने हुन्छ फर द डेटा टु बी स्टोर्ड इन द डेटाबेस। कन्स्ट्रक्टिङ, अब त्यो डेटाबेसको डिफाइन मात्रै नगरेर त्यसलाई चाहिँ डेटाबेसमा एक्चुअल फिजिकल एउटा टेबल नै बनाउने कसरी त, त्यसको लागि चाहिँ हामी SQL स्टेटमेन्ट्सहरू युज गर्छौँ। द प्रोसेस अफ स्टोरिङ द डेटा इट्सेल्फ अन सम स्टोरेज मिडियम, मैले भने नि फिजिकली स्टोर गर्नु पर्यो त्यो डेटाबेस सर्भरमा एन्ड द्याट इज कन्ट्रोल्ड बाई द DBMS। सो होल सिस्टमले त्यसलाई कन्ट्रोल गरिराखेको हुन्छ। म्यानुअली हामीले हातले त्यसलाई छुँदैनौँ, आँखाले त्यसलाई हेर्दैनौँ, तर सिस्टममा चाहिँ एक्सेस गरिराखेको हुन्छौँ। म्यानुपुलेटिङ, त्यसमा डेटा जहिले पनि बसिराख्दैन, त्यसलाई चेन्ज गर्न पाउनु पर्यो। फर इक्जाम्पल यो फेसबुक पासवर्ड, त्यसलाई भोलिपर्सि मलाई चेन्ज गर्नु पर्यो भने चेन्ज कसरी गर्ने त होइन, त्यो फिचर पनि हुनु पर्यो भने चाहिँ त्यसलाई हामी भन्छौँ म्यानुपुलेटिङ भन्छ। इन्क्लुड्स फङ्सन्स सच एज क्वेरिङ, हेर्न पाउनु पर्यो मेरा को साथीहरू छन् होइन, वा सर्च गर्न पाउनु पर्यो मेरो यो पर्टिकुलर मेरो साथीको आजको पोस्ट के हो भनेर सर्च गर्न पाउनु पर्यो। सो क्वेरिङ द डेटाबेस टु रिट्रिभ स्पेसिफिक डेटा, अपडेट द डेटाबेस, पासवर्ड मोडिफाई गर्न पाउनु पर्यो एन्ड जेनेरेटिङ रिपोर्ट्स होइन। सो रिपोर्ट फर इक्जाम्पल यदि तिमीले आफ्नो एक्टिभिटी लग चेक गर्यो भने तिमीले एक दिनमा कुन कुन कसको पोस्टलाई लाइक गरेको छौ, एक्टिभिटीको लग हुन्छ क्या त्यहाँ फेसबुकमा। ल यदि सबै डिस्कसन गरिसकेपछि अब मसँग रिमेनिङ मिटिङ टाइम जम्मा 5 मिनटको छ, त्यही भएर म अलिकति अगाडि बढ्छु। डेटाबेस सुरुमा चाहिँ कस्तो देखिन्छ त है। सो कसैको कम्प्युटरमा डेटाबेस एउटा स्टुडेन्ट नाम गरेको टेबल छ भने टेबलमा यसलाई चाहिँ हामी फिल्ड्स भन्छौँ। यो जुन तिमी यसरी देखिराखेको छौ यो भनेको हाम्रो लागि फिल्ड्स हो, FIELDS फिल्ड्स, FIELDS फिल्ड्स भनिन्छ। यसलाई हामी भन्छौँ FIELDS फिल्ड्स। र यो जुन तिमीले देखिराखेको छौ वान आफ्टर एनदर भ्याल्युजहरू जुन तिमीले देखिराखेको छौ यसलाई हामी भन्छौँ रोज, ROWS रोज, ROWS रोज। यो त तिमीलाई बुझ्ने भाषामा मैले भने ROWS रोज बुझ्ने भाषामा भने, तर यदि टेक्निकल भाषा युज गर्ने हो भने यो भनेको हाम्रो लागि
स्किममा र यो भनेको हाम्रो लागि चाहिँ टुपल्सहरू हो। यो होल भनेको एउटा टुपल हो कि यहाँदेखि लिएर यहाँसम्म भनेको एउटा टुपल हो। टुपल भनेको सेट अफ भ्याल्युज फर द्याट पर्टिकुलर टेबल। सो एउटा रोलाई एउटा हामी टुपल भन्न सक्छौँ। त्यसै गरी अर्को कोर्स भन्ने छ, अर्को कोर्स अर्को टेबल होला। तर ख्याल गऱ्यौ भने यो पर्टिकुलर कोर्स लिने केही न केही स्टुडेन्टहरू यहाँ तल बसिराखेको हुन्छ कि यहाँ हेर तलतिर, यहाँ हेर कोर्स नम्बर CP2001। सो कोर्स नम्बर CP2001 त्यो भनेको डेटा स्ट्रक्चर्स। प्रिरिक्विजिट नम्बर CP1200 भन्नुको मिनिङ यो कोर्स लिनको लागि इन्ट्रोडक्सन टु कम्प्युटर साइन्स पढेकै हुनुपर्ने भन्न खोजेको हो। राम्ररी हेर ल। सो डेटा स्ट्रक्चर पढ्नको लागि इन्ट्रोडक्सन टु कम्प्युटर साइन्स पढेकै हुनुपर्छ भन्नको लागि यो इन्फर्मेसनले बियर गरिराखेको छ। त्यसै गरिकन CP3020 भनेको डेटाबेस पढ्नको लागि CP1500 पढेकै हुनुपर्छ। अब तिमीले यहाँ देखाएको छैनौ CP1500 होला नि त, यहाँ तलतिर अरू रेकर्ड्सहरू होला। हो त्यसरी हामी बुझ्न सक्छौँ डेटामा कसरी काम गरिराखेको हुन्छ। सो यो सबै नलेज एक्वायर गर्न सकिन्छ कि भोलि पर्सि त्यो हेर्छौँ हामी है। सो एसक्यूएल स्टेटमेन्ट्सहरू युज गरेर यो टेबल कसरी बनाउने, त्यसमा यस्ता टाइपका कलमहरू कसरी बनाउने, कलमको डेटा टाइप डिसाइड कसरी गर्ने र भ्यालुजहरू कसरी राख्ने। मसँग लास्टको 2 मिनट्स छ। क्यारेक्टरिस्टिक अफ द डेटाबेस एप्रोच। कति कपीमा टिप्नुपर्छ भने टिपेर राख। एक्जाम पोइन्ट अफ भ्यूबाट यो 100% इम्पोर्टेन्ट क्वेसन हो, स्योर सर्ट क्वेसन हो, यो जहिले पनि सोधिन्छ। क्यारेक्टरिस्टिक्स अफ द डेटाबेस एप्रोच। सो यसलाई अब घोके पनि हुन्छ होइन। यो डिस्कसन हामी एकछिन पछाडि फेरि गरौँला। म यो सेसनलाई अहिले यहीँ पज गरेर केही क्वेसन्सहरू छ, यहाँसम्म केही क्वेसन्सहरू छ भने म 1 मिनटमा तिम्रो क्वेसन्सहरू लिन चाहन्छु। आइल गो टु माई च्याट कन्ट्रोल नाउ। ल सो च्याटमा मैले अहिलेसम्म केही पनि क्वेसन देखेको छैन। तिमीलाई मैले अघि पनि भनेको थिएँ, मैले पढाउँदै गर्दाखेरि म अलिकति स्पिडमा हुन्छु। केही त्यस्तो क्वेसनहरू छ भने तिमीले त्यहाँ ग्रुप च्याट खोलेर त्यहाँ हेर्न सक्छौ। अदरवाइज यो स्क्रिन सबै रेकर्ड भइसकेको छ। म यसलाई चाहिँ म पोस्ट गरिदिन्छु। अनि नेक्स्ट सेसनमा चाहिँ हामी ठ्याक्कै यो च्याप्टर आजको यो टपिक डिस्कसन गरेर भ्याइसके पछाडि अब तिमीहरू कतिको बिजी हुन्छौ मलाई थाहा छैन होइन, तर म चाहिँ रियली बिजी हुन्छु। हामी अब चाहिँ ठ्याक्कै सोमबार भेट्छौँ है। सोमबार 9:30 मा भेट्छौँ हामी। अनि यो तर यो टपिक चाहिँ हामी भ्याउँछौँ। अहिले म नेक्स्ट सेसन फेरि सुरु गर्नेवाला छु। यसमा छ केही क्वेसन्सहरू यहाँसम्म। You can unmute yourself and you can ask questions. कञ्चनको केही क्वेसन छ सोध्नुपर्ने? म त्यही गुगलको क्लासरुममा गरिदिन्छु। त्यो युट्युबमा पनि हुन्छ क्या ठ्याक्कै यो चिजहरू तिम्रो युट्युबमा पनि भइरहेको हुन्छ। तिमीले धीरज कुमार झा भनेर सर्च गर्यौ भने त्यहाँ युट्युबमा पनि मेरा केही भिडियोजहरू छन्। अनि त्यो यो क्लासरुमको लिङ्क चाहिँ म त्यहीँ पोस्ट गरिदिन्छु है। हुन त यो क्लासरुम गुगलको क्लासरुममा पनि पोस्ट गर्छु अनि त्यसैको लिङ्क ठ्याक्कै युट्युबको त्यहाँ पनि हुन्छ।